म दोषी भए मलाई फाँसीमा चढाइयोस्, 8 वर्षको सजायले पुग्दै पुग्दैन। क्रिकेटर सन्दीप लामिछानेले गौशाला 26 सँग कुनै सम्बन्ध भएको तथ्य र प्रमाणले साबित गर्नुहोस्, यदि यसमा म दोषी देखिए भने फाँसी चढाउनुहोस् भन्दै निकै मार्मिक स्ट्याटस सार्वजनिक गरेका छन्। उनले स्ट्याटसमा आफू निर्दोष रहेको बताउँदै यस्तो भनेका छन्, धेरै समय मौनतामा बसिरहे, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुन व्यवसायीले भन्नुहुन्छ तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ, तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्र पत्रिका, ती तथा कथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो, उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन यो दुनियाँले बुझेको छ, म कानूनले होइन अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईँहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु भगवान्ले हेरिरहेका छन् व्यक्ति भन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय त्रुप फालियो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ, जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ। कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसरी कसले घटाउन लगाएको राम्रै थाहा छ, त्यसमा तपाईँहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ, फेरि भन्छु यो घटना घटेको होइन घटाइएको हो, वास्तविक अनुहार आफै निस्केला म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषतामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभरि ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो ती तथाकथित अभियन्ताहरूलाई, सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि दोषी देखिन्छु भने मलाई फाँसी होस्, मेरा लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे बोलेकै भरमा, अब अरू कोही नफसुन् बिन्ती छ।